प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुख हुनुपर्छ। चौथो मन्त्रीमण्डल चाहिँ स्वतन्त्र व्यक्तित्वहरूबाट चाहिँ गठन गरिनुपर्छ। पाँचौँ कुरा संसदको भूमिका चाहिँ विधायकीय हुनुपर्छ। छैटौँ कुरा चाहिँ सबै अङ्गहरूमा पार्टी र राज्यका सबै अङ्गमा पूर्ण रूपले समावेशी हुनुपर्छ। र सातौँ चाहिँ शक्ति पृथकीकरण, अहिले जसरी कार्यपालिका न्यायपालिका व्यवस्थापिका छासमिस भएर चाहिँ भद्रगोल भएको छ, अदालतकै चाहिँ बेहाल भएको हामीले देखेका छौँ, त्यसले प्रष्ट रूपमा शक्ति पृथकीकरण हुनुपर्छ। र आठौँ चाहिँ राष्ट्रिय महत्त्वका विषयमा चाहिँ जनमत सङ्ग्रहको प्रावधान, हामीले संविधानमा त भनेका छौँ, हामी त्यतातिर गइरहेका छैनौँ, त्यस्तो महत्त्वपूर्ण मुद्दाहरूमा जनमत सङ्ग्रह हल गर्नुपर्छ। र नौ चाहिँ राइट टु रिजेक्ट र राइट टु रिकल पनि हो, यदि उम्मेदवार पार्टी बेठिक लाग्यो भने त्यसलाई राइट टु रिजेक्ट र नन अफ द अब भनी पनि हुनु पऱ्यो। उम्मेदवार खराब खराब उम्मेदवार आइरहेछ तर चाहिँ नो भोट अथवा चाहिँ नन अफ द अब नोटा भन्छन् त्यो पनि त्यहाँ प्रावधान राखिनु पऱ्यो, ताकि मान्छे पार्टी र उम्मेदवार बेठिक छन् भने त्यो पनि जनताले भन्न पाउन्। र राइट टु रिकल चाहिँ उम्मेदवारले जितेर गइसकेपछि काम गरेन भने निश्चित प्रतिशत मतदाताले त्यसलाई फिर्ता बोलाउन सक्ने राइट टु रिकलको प्रावधान पनि हुनुपर्छ। त्यसो भए जिम्मेवारीपूर्ण ढङ्गले काम गर्छ, नत्र चाहिँ ठाँट्ने सत्तामा पुग्ने केही पनि नगर्ने हुन्छ भने नौ कुरा यो हामीले राखेका छौँ। र दसौँ कुरा चाहिँ दलहरूको चाहिँ यो आर्थिक पारदर्शिता मिन्डले हुनु पऱ्यो, निर्वाचन अहिले अलिअलि भन्न त खोजिया छ, त्यतिले पुग्दैन, त्यसैले यो लोकतन्त्रको लोकतान्त्रिकरण भन्ने कुरालाई चाहिँ हामीले ठोस र मूर्त रूपमा राखेको छ। मलाई लाग्छ अहिलेसम्म अरू कुनै पार्टीले पनि यो गरेका छैनन्, गर्न सक्दैनन्, हामी गर्छौँ गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता चाहिँ हो। अब त्यसको यसको पाटोको सँगसँगै चाहिँ अर्को चाहिँ हामीले एउटा नयाँ भनेर जुन भन्न खोजिरहेका छौँ, एउटा समुद्र समाजवादको विचार, अहिले भएका चाहिँ पुँजीवादी र साम्यवादी पार्टीको विकल्प समाजवादी चाहिँ पार्टीको चाहिँ नयाँ विचार भनेका छौँ। त्यसको समक्षतालाई पनि हामीले ठोस रूपमा नै भनेको के छ भने एउटा त स्वाधीनता, राष्ट्रिय स्वाधीनता, नेपालको जुन जटिल भू राजनीति छ त्यसको सन्तुलन मिलाउने ढङ्गले हामी चाहिँ जान्छौँ, पञ्चशीलका सिद्धान्तमा आधारित रहेर नेपालको परराष्ट्र नीति सन्तुलित ढङ्गले सञ्चालन नगरेसम्म र राष्ट्रियता भनेको त भूगोल, अर्थतन्त्र, सभ्यता, संस्कृति सहितको जुन समुच्चता हुन्छ त्यो ढङ्गले चाहिँ हामीले प्रगतिशील राष्ट्रवादको परिभाषा हामी चाहिँ गर्छौँ। अहिले कसैले चाहिँ गाली गर्ने को भरमा चाहिँ राष्ट्रवादी हुने जुन चल्छ त्यसरी होइन भनेर हामीले एउटा चाहिँ हाम्रो प्रगतिशील राष्ट्रवाद बारेको हाम्रो अवधारणा हामीले प्रष्ट गरेका छौँ। दोस्रो कुरा जुन संहिताको कुरा छ, कतिपयले संहिता भएन भने उल्ट्याउनु खोज्ने, कहिले जे छ त्यही ठिक छ भन्ने छैन, हाम्रो संहिता चाहिन्छ तर अहिलेको संहिता चाहिँ अपूर्णता छ भने कसरी सुधार गर्न सकिन्छ भनेर संहिताको विषयमा पनि हामीले डिटेलमा चाहिँ स्थानीय तहका अधिकार, प्रदेशका अधिकार नपुगहरू के छन् त्यसको नि स्पष्ट व्याख्या हामीले यहाँनिर हामीले गरेका छौँ। यो वृद्धि भनेको चाहिँ फेरि कतिपय अवस्थामा चाहिँ रोजगारी बिनाको पनि वृद्धि हुन्छ, कहिलेकाहीँ बल चाहिँ नक्कली खालको केही सेक्टरमा मात्रै लगानी गर्ने वृद्धि त हुन्छ, अब जिडिपी त बढ्छ तर रोजगारी सिर्जना हुँदैन, त्यसले रोजगारी सहितको वृद्धि भनेर त्यसैले वृद्धिको निम्ति पहिले चाहिन्छ लगानी गरी पैसा चाहियो, त्यो कहाँबाट ल्याउने हो भन्ने कुरा पनि हामीले राखेको छ। मलाई लाग्छ अरूका घोषणापत्र त हामीले पछि हेर्नु होला, कतिले ल्याउनुहुन्छ ल्याए राम्रै हुन्छ, तर अहिलेसम्म त्यस्तो चलन छैन। हामीले चाहिँ दुई अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर हुनुपर्छ भन्ने मान्यता अनुसार 2 दशकसम्म 2 अङ्कको वृद्धि दर हासिल गर्नलाई एउटा चाहिँ अर्थतन्त्रको सिद्धान्त, अर्थशास्त्र सिद्धान्त के हुन्छ भने हाम्रो जुन कुल गार्हस्थ उत्पादन जिडिपीको 35-40% न्यूनतम प्रत्येक वर्ष लगानी गर्नुपर्छ विकास, तब मात्रै 2 अङ्कको आर्थिक वृद्धि दर हुन्छ। यो चाहिँ एउटा चाहिँ अर्थशास्त्रको चाहिँ एउटा थम रुल हो। त्यसो भएको हुनाले त्यो भनेको त हाम्रो चाहिँ करिब 45 खर्ब जतिको चाहिँ जिडिपी हुन थालिसक्यो, त्यसो गर्दाखेरि त्यसको 40% भनेको त झन्डै हाम्रो चाहिँ 20 खर्ब जतिको चाहिँ प्रत्येक वर्ष लगानी गर्नु, त्यो आउँछ कहाँबाट हो, त्यसको पनि हामीले चाहिँ यो मोटामोटी चाहिँ प्रतिशत हामीले छुट्याएको छौँ। जस 35-40%सम्मको लगानी गर्नलाई निजी क्षेत्रबाट चाहिँ कति गर्ने र राज्य क्षेत्रबाट कसरी गर्ने भनेर हामीले कुल निजी लगानी निजी क्षेत्रबाट 24-28%सम्म, त्यसको पनि आन्तरिक गार्हस्थ बचत, हाम्रो आन्तरिक बचत 10-12%, विप्रेषण गैर आवासीय नेपालीबाट 6-7%, र प्रत्यक्ष विदेशी लगानीको 8-9% भनेर यो लगानीको पनि हामीले यहाँ चाहिँ यसरी चाहिँ जुटाउँछौँ भन्ने कुरा हामीले गरेका छौँ आन्तरिक रूपमा। र बाह्य रूपमा चाहिँ प्रत्यक्ष विदेशी लगानी 8 अनि चाहिँ यो विदेशी लगानी 8-9% र हाम्रो चाहिँ यसरी चाहिँ हामीले 24-28%सम्म चाहिँ निजी क्षेत्रको लगानी आउँछ र सरकारी लगानीको हकमा चाहिँ हामीले 11-12% गर्छौँ। जनताको प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र बनाउने हो भने
हामीले यसमा सुधार गर्नै पर्छ। अब हो हामी देशमा लोकतान्त्रिकरणको प्रक्रिया अलि ढिलो भयो, त्यसले गर्दा विकसित देशहरूमा हामी पछाडि त छौँ, तर त्यसको अर्थ चाहिँ हामीले फेरि त्यही खुड्किले पर्खेर बस्नुपर्छ भन्ने जरुरत हुँदैन। अब त लिफ्टको जमाना आइसक्यो, तपाईँले भर्याङ चढ्ने हो भने कि लिफ्टको तरिकाले सट्टै एकैचोटि नयाँ ठाउँमा पुग्न पनि सकिन्छ। त्यस कारणले गर्दा संसारका जुन अत्यन्त विकसित प्र्याक्टिसहरू छन्, बेस्ट प्र्याक्टिसहरू छन्, त्यसलाई चाहिँ हामीले व्यवहार ल्याउन सक्नुपर्छ। त्यो भनेको चाहिँ एउटा चाहिँ राइट यो त्यो रिजेक्ट नै हो, अब कुनै पनि उम्मेदवार ठिक छैन, कुनै पनि पार्टी ठिक छैन भन्ने, त्यसलाई नो भोट भन्ने अथवा नन अफ द अबभ भनेर उम्मेदवारलाई चाहिँ रिजेक्ट गर्ने गरियो भने फेरि अर्कोचोटि चाहिँ निर्वाचन हुन्छ र नयाँ ढङ्गको मान्छे नयाँ ढङ्गको पार्टीहरू अगाडि आउन सक्छन्। अब त्यसले चाहिँ अब अहिले हामी कहाँ जस्तो चलन छ, केही पार्टीहरूको जुन यस्तो एउटा सिन्डिकेट जस्तो चाहिँ एउटा बनेर बसेको छ, एकाधिकार जस्तो बनेको छ, हाम्रो त विकल्पै छैन भन्ने जुन एउटा दम्म छ, यदि भोटरहरूले चाहिँ त्यसलाई चाहिँ मतदाताहरूले चाहिँ त्यसलाई नकार दिए भने त उनीहरू पनि सुध्रन बाध्य हुन्छन् वा तिनको विकल्पमा अर्को नयाँ पार्टी आउने र नयाँ चाहिँ मान्छेहरू अगाडि आउने सम्भावना हुन्छ।